ल सम्पूर्णमा नमस्कार सर। सम्पूर्णमा नमस्कार सर। ल आज मैले ल भन्नुस् कुन पाठ पढाउँ आज मैले? ल भन्नुस् एरिया पाठ पढाइदिए भन्नुस् त त्यतिर गएँ म। क्लासको धेरैले सिकाइ सिद्धान्त भन्नुभएको छ। मेरो धेरै साथीहरूले सिकाइ सिद्धान्त भन्नुभएको छ। धेरै साथीले प्रासको सिकाइ सिद्धान्त भन्नुभएको छ। ल धेरै साथीले प्रासको मेरो सिकाइ सिद्धान्त भन्नुभएको छ। भनौँ त मैले कुन पढाउँ? ठ्याक्कै तपाईँले भनिदिनुहोस् ल हेरियो पढा भनेर। त धेरै साथीहरूले प्रासको सिकाइ सिद्धान्तै भन्नुभएको छ मलाई है। ल ठ्याक्कै टपिकै रोल्नु न, हेरियो टपिक पढाइदियो भनेर भन्नु त। यही टपिक पढाइदियो भनेर भन्नु न। बिनीको अब भोलिदेखि मैले त प्रकृतिवाद आदर्शवाद मैले भोलि बिनीको पढाउँछु। समय यहाँ सल्लाह गरेर सरहरुसँग सल्लाह गरेर बिनीको पनि मैले त्यो टपिक पढाउँछु। तर आज मैले तपाईलाई के पढाउँ भन्नु त? पब्लिक म्यानेजमेन्ट एउटाले, तथ्याङ्क अर्कोले, बिनीको रामचन्द्र सर ल्याउनु न। रामचन्द्र अब आउँदैन, आशी कसैले ल्याइदिने हो? ल्याउन खोज्या हो, आउँदै आउनुहुन्न। मैले जतिको अफर गरेँ नि हुन्छ आउन्न भन्दै भन्नुहुन्न, आउन्न कहिले आउनु। अब तपाईहरुले एउटा कुरो के बुझ्नु पर्यो भने हिजोदेखि क्वेशनहरु एकदमै लोजिकल आउँछ। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। क्वेशन एकदमै लोजिकल आउँछ भन्ने कुरा तपाईहरुले बुझ्दिनु पर्यो है। ल अब फेरि तपाईहरुले 10 थरले 10 वटा अब बल्ल र तल्ल पदम सरको टाइम मिलाएर ल्याएछु, पदम सर नभए पनि हुन्छ भन्नुहुन्छ। तपाईहरुलाई त मैले केही गरिन नसकिने भयो के? प्रास र बिनी त मैले सक्दै आजित भएको छु। बल्ल र तल्ल मिलाएर पदम सरलाई लिएर आएको छु, पदम सर नभए पनि हुन्छ भन्नुहुन्छ। के लेख्नु भएको? ल म तपाईहरुका गन्थन मन्थनतिर लाग्दैन। तपाईहरुको चित्त बुझ्दैन यो प्रास र बिनीकालाई मैले चित्त बुझाएर सक्दिन जति गरेन यो मलाई थाहा भइसकेको, म आफै थकित भइसकेको छु। अब म तपाईहरुको कुरा लिन भन्दा पनि आफू अनुसार अगाडि बढे है। म आज तपाईहरुलाई अलिकति लोजिकलै क्वेशन सोध्ने भएको कारणले प्रास र बिनीका दुवैलाई प्रयोग हुने सिकाइका सिद्धान्तका केही लोजिकल कुराहरू भन्छु। अनि भोलिबाट तपाईहरुको अन्तिममा जसले जे त्यसपछि तपाईहरुले खण्ड ख को 7 भन्नुभएको छ, त्यहीबाट सुरु गरिदिन्छु। आज मैले सिकाइका सिद्धान्तका केही लोजिकल क्वेशनहरु भन्छु। तपाईहरुले एउटा कुरा के जान्नुस् भने है त, पदम सर राइट हुनुहुन्छ, तपाईहरुले रङ भनेर नि पदम सर चेन्ज हुनुहुन्न। बरु म नियमित जोडिन्छु हैन। के अरे हाम्रो त्वयानाथ सर पनि नियमित जोडिनु भएको छ, पदम सर बिहान बेलुकै जोडिनु भएको छ। यति गर्दा नि तपाईहरुको चित्त बुझाउन सकिन्न भने म गाली खान तयार, चित्त बुझाउन सक्दिन। अब बरु गाली खान तयार छु, चित्त बुझाउन सक्दिन अब यति गर्दा नि सकिएन भने। ल म गएँ सिकाइको सिद्धान्त त। ल ल एकैछिन है, सबै ठिक हुनु चाहिँ अब रामचन्द्र सर ल्याउन खोजेको आउनु भएन। पदम सर र तुया सर नाम चलेका शिक्षकले ल्याएर जोड दिएछु। अब नि चित्त बुझाउन सकिन भने सक्दिन, म बरु गाली खान तयार, अरु गर्न सक्दिन। ल सिकाइका सिद्धान्त तीनटा किसिमका सिकाइका सिद्धान्त छन्। एउटा हो तपाईहरुले हामीले पढ्नुपर्ने व्यवहारवादी, यसलाई भन्छ इंग्लिशमा बिहेभियरिजम।
अर्को 2 संज्ञानवादी, कग्निटिभिजम, नंबर 3 हो निर्माणवादी, कन्स्ट्रक्टिभिजम। ल युवराज सर बरु युवराज सर जोडिनुहुन्छ है। युवराज सरलाई स्वास्थ्यले साथ दिने बित्तिकै सर जोडिनुहुन्छ। युवराज सर जाने जोडिनुहुन्छ। ल अब सिकाइका सिद्धान्तहरू एउटा व्यवहारवादी, अर्को कग्निटिभिजम संज्ञानवादी, अर्को निर्माणवादी, 3टा। अब म अगाडि बढिहालेँ है त। ल अब सुरुमा तपाईहरुलाई म व्यवहारवादीतिर गएँ। व्यवहारवादी सिकाइ सिद्धान्तको ज्ञानतिर गएँ म। व्यवहारवादी अनि संज्ञानवादी अनि निर्माणवादी। है त पहिला हेर यहाँ यतातिर जाउँ। यो बेसिक कन्सेप्ट बुझ्नुभयो भने यसको अरु तपाईले सर सर मिलाउन सक्नुहुन्छ। पहिलो कुरा तपाईले बेसिक कन्सेप्टै बुझ्नु पर्यो के। सामान्य कन्सेप्ट व्यवहारवादी सिद्धान्त भनेको के हो भनेर बुझ्नु पर्यो पहिला। संज्ञानवादी सिद्धान्त भनेको के हो भनेर बुझ्नु पर्यो दोस्रो। तेस्रो निर्माणवादी सिद्धान्त भनेको के हो, यो 3टा बुझ्नु पर्यो के है त। ल व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी है त। यो 3टाको कन्सेप्ट बुझ्नु त तपाईं लाइफमै नभुल्ने तरिकाले बुझ्नु त। अब कन्सन्ट्रेट प्लिज। लाइफमै नभुल्ने तरिकाले बुझ्नु त। अब यता हेर्नुस्। ल अब सुरुमा म व्यवहारवादीतिर जान्छु। व्यवहारवादी सिकाइ सिद्धान्तको यसका प्रतिपादक जेबी वाटसन हुन्। जेबी वाटसन हुन् यसका प्रतिपादक। जेबी वाटसन हुन् यसका प्रतिपादक। तपाईले यसले के भन्छ भन्ने कुरा जान्नु पर्यो के। सुरुमा यसले यस आर आर चेनलाई महत्त्व दिन्छ। यसले हो स्टिमुलस, रेस्पोन्स, रिइन्फोर्समेन्ट। यसको चेनलाई महत्त्वपूर्ण दिन्छ क्या। हेर्नुस् यसले पहिला सुरुमा एसआरआर चेनले म भन्दैछु। अब संज्ञानवादीमा पुनर्बलको प्रयोग हुन्छ कि हुँदैन म भन्छु। हो एसआरआर चेन स्टिमुलस, रेस्पोन्स, रिइन्फोर्समेन्ट भनेको उत्तेजना। यसले भनेको उत्तेजना, प्रतिक्रिया र पुनर्बल यसको भूमिकालाई महत्त्वपूर्ण मानेको छ यसले है त। यो 3टाको समीकरणलाई महत्त्वपूर्ण मानेको छ। यो 3टाको समीकरणलाई यो तपाईहरु भुल्नु भयो भने यो 3टाको समीकरणलाई महत्त्वपूर्ण मानेको छ। र तपाईहरुले जान्नुस् कि जहिले पनि व्यवहारवादी सिद्धान्तले भन्छ सिकाइ यान्त्रिक हो, घोकाउने हो सिकाइ। ल हेर्नुस् त यो यान्त्रिक सिकाइलाई जोड दिन्छ यसले जहिले पनि। मेकानिकल लर्निङ यान्त्रिक सिकाइलाई जोड दिन्छ यसले। यान्त्रिक सिकाइ, यान्त्रिक सिकाइ मेकानिकल मेसिन जस्तो त। मेसिन जस्तो के मेकानिकल लर्निङ। घोकाइतिर यसले जोड दिन्छ है। मेकानिकल लर्निङमा जोड दिन्छ है त। अब यसले अर्को कुरा पनि तपाईले बुझ्नु पर्यो। यसमा अभ्यासको भूमिका हो, पुनर्बलको भूमिका हो, अब सहचार्यको भूमिका, शाब्दिक सहचार्य,
सहचार्य भनेको यो वस्तु र शब्दको बीचमा वस्तु र शब्दको बीचमा समन्वय कायम गरेर अवधारणा निर्माण गर्ने सहचार्यको अर्थ वस्तु र शब्दको बीचमा समन्वय गरेर त्यसको अवधारणा निर्माण गर्ने छ भने त्यसलाई सहचार्य भनिन्छ। सहचार्य भनिन्छ है। अभ्यासको, पुनर्बलको, सहचार्यको हो, पुरस्कारको, दण्डको अनि नीति नियमको पालना, आदत निर्माण आदिमा जोड दिन्छ। यो सबै व्यवहारवादी आदिमा जोड। ल हेर्नुहोस् है, व्यवहारवादी सिद्धान्तको जोड केमा रहेछ हेर्नुहोस् त है। जेबी वाटसन एसआरआरलाई महत्त्वपूर्ण स्टिमुलस रेस्पोन्स, उत्तेजना, प्रतिक्रिया, पुनर्बल, यान्त्रिक सिकाइमा जोड दिन्छ। अभ्यास, पुनर्बल, सहचार्य, पुरस्कार, दण्डको, नीति नियमको पालना, आदत निर्माण आदिमा जोड दिन्छ यसले। तपाईहरुले यो बुझ्नु पर्यो है त। यतिमा जोड दिन्छ व्यवहारवादी सिद्धान्तले। तर संज्ञानवादी सिकाइको सिद्धान्तको प्रतिपादक हुन् गेस्टाल्ट समूह। गेस्टाल्ट यो जर्मनीको ग्रुप हो, गेस्टाल्ट ग्रुप। यसको विदिमर महत्त्वपूर्ण रोल खेल्ने, यसको लिडरकर्ता हो। यिनले प्रतिपादन गरेका हुन् संज्ञानवादीलाई है त। संज्ञानवादीलाई यिनले प्रतिपादन गरेका हुन्। यिनले प्रतिपादन गरेका हुन् है त। अब तपाईहरुले संज्ञानवादीमा के जोड्नुस् भने प्रतिपादन यिनले गरेका हुन्। अब प्रतिपादन गेस्टाल्ट ग्रुप अथवा विदिमरले प्रतिपादन गरेका हुन्। र संज्ञानवादी सिकाइ सिद्धान्त कग्निटिभिजम यसले तपाईहरुले के दिने एसआरआर चेन हैन, यसले केलाई जोड दिन्छ तपाईहरु जान्नुस्। यसले स्वतन्त्र सिकाइलाई, विद्यार्थीको स्वतन्त्र सिकाइलाई, विद्यार्थीको तार्किक सिकाइलाई, समस्या समाधानमा आधारित सिकाइलाई जोड दिन्छ। यसले समस्या समाधानमा आधारित सिकाइलाई। सिकाइलाई जोड दिन्छ यसले भने तपाईले जान्नु पर्यो। यसमा जोड दिन्छ। र जहिले पनि सिकाइमा प्रत्यक्षीकरणको भूमिका, प्रत्यक्षीकरण भनेको प्रत्यक्ष अनुभव गरेर भोगेर देख्ने, प्रत्यक्ष देखेर भोगेर अनुभव गरेर। प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देखेर भोगेर र गरेर भनेको यो गरेर सिकिन्छ। जहिले पनि धेरै विकल्प मध्ये सही विकल्पको छनौटमा जोड दिन्छ। सही विकल्प छनौट यसमा जोड दिएको हुन्छ। सही विकल्पको छनौटमा यसले जोड दिएको हुन्छ। र संज्ञानवादी सिकाइ सिद्धान्तले भन्छ पुनर्बलको प्रयोग हुन्छ कि हुँदैन। पुनर्बलको प्रयोग महत्त्वपूर्ण हुँदैन संज्ञानवादीले पुनर्बलको प्रयोग महत्त्वपूर्ण भन्दैन। पुनर्बलको प्रयोगै नगर भनेको छैन। पुनर्बलको प्रयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैन सिकाइमा भन्ने छ है। कसले सोध्नु भयो? सुजन थापाजीले। अब सही विकल्प छनौटको प्रयोगमा जोड दिन्छ। र जहिले पनि अब प्राप्तिमा लक्ष्य उन्मुख सिकाइमा जोड दिन्छ। यसले लक्ष्य उन्मुख सिकाइमा जोड दिन्छ। लक्ष्य उन्मुख क्रियाकलापमा जोड दिन्छ। यसले जहिले पनि लक्ष्य उन्मुख क्रियाकलाप संज्ञानवादी सिद्धान्तले यसमा जोड दिन्छ है त। खै त च्याटै लेख्नु छोड्नुभयो किन हो? कि यो पढिसकेको कुरा धेरै पढ्न झ्याउलायो भन्ने भएको छ? साथीहरु पढिसकेको कुरा कति एउटै पढाएको सरले असाध्यै जोड लायो भन्नु, असाध्यै झ्याउलायो भन्ने पो भएको छ कि? च्याटै लेख्दैन त एउटा नि। यो कन्सेप्ट बुझ्नु भयो भने तपाईले सिकाइका सिद्धान्तै बिगार्नु। यो कन्सेप्ट बुझ्नु जरुरी छ के। ल अब
निर्माणवादी सिकाइ सिद्धान्त है। निर्माणवादी सिकाइ सिद्धान्त यसैले प्रतिपादन गरे भन्दा पनि यसैले प्रतिपादन गरे भन्ने छैन। निर्माणवादी सिकाइ सिद्धान्तको विकासमा सहयोग पुर्याउने जीन पियाजेले हो के गरे? प्रतिपादन गरेका हैनन्। जीन पियाजेले निर्माणवादी सिकाइ सिद्धान्तको अवधारणा निर्माण गरेको, प्रतिपादन हैन, अवधारणा निर्माण। ल अब अर्को कुरा के बुझ्नुस् भने निर्माणवादी सिकाइ सिद्धान्तले अन्तर्क्रियालाई जोड दिन्छ। यसले अन्तर्क्रियालाई जोड दिन्छ। यसले सामूहिक सिकाइ र सामाजिकीकरणमा जोड दिन्छ। सिकाइ र सामाजिकीकरणमा जोड दिन्छ। है त। अब अन्तर्क्रिया सामूहिक सिकाइ र सामाजिकीकरणमा जोड दिन्छ। यसैगरी यो सिकाइ सिद्धान्तले धर्म, संस्कृति, परम्परा, वातावरणले सिकाइमा प्रभाव पार्छ भन्ने मान्यता छ। केले भन्नुस् त? धर्म, संस्कृति, परम्परा, वातावरण सिकाइमा प्रभाव पर्छ भन्ने यसको मान्यता छ। सिकाइमा प्रभाव पार्दछ। यस सिकाइ सिद्धान्तले उमेर अनुसार सिकाइ पनि फरक फरक हुन्छ भन्छ। सिकाइको प्रकृति नै उमेर अनुसार फरक फरक हुन्छ भन्छ। यो निर्माणवादी सिकाइ सिद्धान्तले उमेर अनुसार सिकाइको प्रकृति पनि उमेर अनुसार सिकाइको प्रकृति पनि फरक हुन्छ भन्छ यसले। ल लेख्नुस् त, पहिला यति लेख्नुस् त अनि बुझाउँछु म। यो लेख्नुस् त। यो लेखेपछि धेरै कुरा लाइफमा नबिर्सिने तरिकाले पढ्नु, नबिर्सने तरिकाले पढ्नुस् त। ल बोर्ड क्लियर छ मित्रहरू? साथीहरू बोर्ड क्लियर छ? बोर्डको विषयमा प्रतिक्रिया दिनु त। बोर्ड एन्ड साउन्ड क्लियर? ओके, ठीक छ। ढिलो आउने स्क्रिनशट गर्दा पनि भयो। म एकपटक बुझाउँछु है तपाईहरुलाई। सर म बुझाउन चाहे। तपाईहरुलाई म एकपटक सर बुझाउन चाहन्छु। र अबदेखि परीक्षाको अघिल्लो दिनसँग तपाईहरुसँग जोडिने प्रण गर्छु है त आजबाट म, किनकि हिजो अस्ति म लाइसेन्सकै परीक्षामा व्यस्त भएँ स्पष्ट भन्दा। र लाइसेन्सको परीक्षामा लगभग डेट नगोक्नुहोस्, डाटा नगोक्नुहोस्, लोजिकल पढ्नुहोस् भनेको करिब मैले गेस गरेका क्वेशनहरु 30 देखि 35 वटा परे लाइसेन्समा। मैले गेस गरेका क्वेशनहरु 30 देखि 35। नियमित मेरो कक्षा पढ्ने साथीहरुसँग सोध्नुहोस्। मैले गेस गरेका क्वेशनहरु 30 देखि 35 वटा क्वेशन परे मैले गेस गरेका। ल म बुझाइदिन्छु है त। म व्याख्या विश्लेषण गर्छु है। अब यो यस्तो व्यवहारवादी सिकाइ सिद्धान्तमा तपाईले भनिहाल्नुभयो, फेरि मैले तपाईलाई जानकारी गराएँ। व्यवहारवादी सिकाइ सिद्धान्त 3टा भयो। एउटा, दुईटा, 3टा। यो प्रयत्न र भुल पनि यसैमा।
नर भूल यसमा, कार्यपरक यसमा, शास्त्रीय सम्बन्धन यसमा, शास्त्रीय सम्बन्धन पनि यसमा। ल हेर्नुहोस् है, तपाईँलाई थाहा छ शास्त्रीय सम्बन्धन व्यवहारवादीमा हो, कार्यपरक पनि व्यवहारवादीमा हो, प्रयत्न र भूल। संज्ञानवादीमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त। संज्ञानवादीमा के हो? अन्तर्दृष्टि। यो आउँदैछु मैले। संज्ञानवादीमा के हो? अन्तर्दृष्टि। अब यहाँ त जिन पियाजेको यसमा जिन पियाजेको सिकाइ सिद्धान्त पनि हो, भोगोत्स्कीको पनि हो, बान्डुराको पनि हो यसमा। निर्माणवादीमा भोगोत्स्कीको, बान्डुराको, जिन पियाजेको सबै छ यसमा। ल ल है त, निर्माणवादी सिकाइ सिद्धान्त जिन पियाजेको पनि छ त्यसमा, बान्डुराको पनि छ, भोगोत्स्कीको पनि छ है। यो सबै निर्माणवादी सिकाइ सिद्धान्ततर्फ छ। मैले तपाईँलाई भन्दैछु, पढाउँछु। पहिला अब व्यवहारवादी सिकाइ सिद्धान्तको म व्याख्या गर्छु है त। स्क्रिनशट गरेर राख्नुहोस्, ढिलो हुनुभयो भने म व्याख्या गरिहालेँ। म व्याख्या गरिहालेँ है त, व्याख्या गरिहालेँ है त व्यवहारवादी सिकाइ सिद्धान्त। ल है त, अगाडि बढौँ। सारी सक्नुभयो भने मैले व्याख्यातिर लाएँ। सारी सक्नुभयो भने म व्याख्यातिर लाएँ। ल हेर्नुहोस् है त, व्यवहारवादी सिकाइ सिद्धान्तले के भन्छ भने यिनका प्रतिपादक जेबी वाटसन हुन्। यसलाई प्रतिपादन गरेका, यसका पिता भने पनि त्यही हो, प्रतिपादन गरेका भने पनि त्यही हो। व्यवहारवादी सिकाइ सिद्धान्तले शब्द के भन्छ भने यस आर आर चेन महत्त्वपूर्ण हुन्छ। चेन भनेको त्यसको गठबन्धन के, त्यसको सम्बन्ध, के को सम्बन्ध? स्टिमुलस भनेको उत्तेजना, रेस्पोन्स भनेको प्रतिक्रिया, रिइन्फोर्समेन्ट भनेको पुनर्बल। यो तीनटाको गठबन्धन, यी तीनटाको गठबन्धन असाध्यै महत्त्वपूर्ण हुन्छ। सिकाइ सिक्ने भनेकै यो तीनटाको गठबन्धनले हो भन्ने मान्यता व्यवहारवादी सिकाइ सिद्धान्तको छ। उत्तेजना गराउनु पर्छ सिकाइ सिक्नका लागि, अनि त्यहाँबाट प्रतिक्रिया आउँछ। त्यो प्रतिक्रियाको आधारमा थप बल प्रदान गरेर सिकाइ हुन्छ भन्ने व्यवहारवादी सिकाइ सिद्धान्तको मान्यता छ। यो तपाईहरु यसरी बुझ्नुहोस् है। अब यसलाई यान्त्रिक सिकाइ भनिन्छ र यो शिक्षकले जे भन्यो त्यही मान्ने, जे नीति नियम छ त्यही मात्रै पालना गर्नुपर्ने भएको कारणले मेकानिकल भनेको के। उही जसरी मेसिनलाई जे निर्देशन दियो त्यही काम गर्छ नि, यहाँ पनि शिक्षकले विद्यार्थीलाई जे निर्देशन दियो त्यही काम गर्नुपर्ने भएको कारणले यसलाई के भन्न खोजेको? यान्त्रिक सिकाइ। किन यान्त्रिक सिकाइ भने अर्थ बुझ्नुभयो? किन यान्त्रिक सिकाइ भने अर्थ बुझ्नुभयो मित्रहरू? किन यान्त्रिक सिकाइ भने अर्थ भन्ने बुझ्नुभयो? यान्त्रिक सिकाइ किन भने अर्थ भने अब यो बिनीको पनि भयो, प्रासको पनि भयो, फर्स्ट पेपरको पनि भयो, यो सबैको भयो। जो जसलाई मिल्छ त्यही भयो। यो आज कसको भनेर भन्नै पर्दैन, जो टपिक मिल्छ उसैको। ल अब सुन्नुहोस्, यान्त्रिक सिकाइ आज मैले प्रासलाई केन्द्रित गरेर पढाइरहेको छु, प्रासलाई केन्द्रित गरेर। यान्त्रिक सिकाइको अर्थ बुझ्नुभयो? यान्त्रिक सिकाइले भन्छ जसरी यन्त्रलाई जे निर्देशन दिइन्छ त्यही पालना गर्छ नि, कम्प्युटरलाई जे निर्देशन दिए त्यही पालना गर्छ, जुन मेसिनहरुले जे निर्देशन दिए त्यही पालना गर्छ, त्यसरी नै शिक्षकले विद्यार्थीलाई जे निर्देशन दियो त्यही पालना गर्नुपर्ने हुन्छ। नीति नियम जे हो त्यसैमा त्यसैको अधीनमा रहनुपर्छ भन्ने मान्यता व्यवहारवादी सिकाइ सिद्धान्तको छ। त्यसकारण यसलाई के भन्न खोजेको? यान्त्रिक सिकाइ भन्न खोजेको भनेर बुझ्नुहोस्। लोजिकल क्वेशन आउने भएको कारणले म एकदम तपाईहरुलाई बृहत रूपमा विस्तृत रूपमा बुझाउँदै जाँदैछु है। लोजिकल क्वेशन आएको कारणले मैले तपाईहरुलाई बुझाउँदै जाँदैछु। अब यसलाई मेकानिकल यान्त्रिक सिकाइ किन भने बुझ्नुभयो? लेख्नुस् त त्यहाँ च्याट। यान्त्रिक सिकाइ किन भने बुझ्नुभयो? म सुरुबाट यही सुरु भएको है। शान्ता आर्यालजी यही भएको, यहीँबाट सुरु भयो। यसैलाई स्क्रिनशट गर्नु ल। शान्ता आर्यालजी यसैलाई स्क्रिनशट गर्नु। यो यान्त्रिक सिकाइ किन भने भन्ने बुझ्नुभयो साथीहरु? बुझिन भने यान्त्रिक किन भनेको भनेर बुझ्नुहोस् है। क्वेशनै लोजिकल आउँछन् नि, जान्न पर्यो। यसलाई किन यान्त्रिक सिकाइ भनेको भने व्यवहारवादी सिकाइ सिद्धान्त भनेको प्रयत्न र भूल पनि व्यवहारवादी हो, कार्यपरक पनि व्यवहारवादी हो, शास्त्रीय सम्बन्ध पनि व्यवहारवादी हो। यिनीहरूले नीति नियमको पालना गर्नुपर्छ। यन्त्रलाई जस्तो जे निर्देशन दियो त्यही पालना गर्नुपर्छ भनेको कारणले यसलाई के भनेको हो? जे काम लगाए त्यही गर्ने, यन्त्रलाई जसरी जे निर्देशन दियो यन्त्रले त्यही माने चाहिँ
विद्यार्थीलाई पनि शिक्षकले जे निर्देशन दियो त्यही मान्नुपर्छ भन्ने मान्यता भएको कारणले यसलाई के भनेको यान्त्रिक सिकाइ भनेपछि तपाईँले बुझिहाल्नुभयो। यहाँ सिकारु सक्रिय हुन्छ कि सिकारुको रोल महत्त्वपूर्ण मानिन्छ कि शिक्षकको रोल? शिक्षकको रोल के हुन्छ, विद्यार्थीको रोल के हुन्छ ल भन्नुहोस् त? कुन एक्टिभ कुन प्यासिभ ल भन्नु त? कसको रोल महत्त्वपूर्ण हुन्छ यहाँ? हो, टिचरले निर्देशन गर्छ, विद्यार्थीले पालना गर्छ। यति बुझ्नुहोस्। टिचरले एक्टिभ रोल खेलेन भने विद्यार्थीले केही पनि गर्न सक्दैन भन्ने मान्यता हो। सर्वे सर्वा शिक्षक हो, शिक्षकले दिएको निर्देशन मान्नुपर्छ भन्ने मान्यता व्यवहारवादी सिकाइ सिद्धान्तको छ। र यसले अभ्यासलाई, पुनर्बललाई, शाब्दिक सहचार्यलाई, पुरस्कारलाई, दण्डलाई, नीति नियमको पालनालाई, आदत निर्माणमा आदिमा जोड दिन्छ है व्यवहारवादी सबै सिद्धान्तले। अब कुन सिकाइ सिद्धान्तले कुन पक्षमा बढी जोड दिन्छ त आफ्नो ठाउँमा छ। कुनैले पुनर्बललाई बढी जोड दिन्छ, कुनैले सबलीकरणमा बढी जोड दिएलान्, कुनैले उत्तेजना प्रतिक्रिया जोड दिएलान्, ती भित्रका पनि। तर समष्टिगत रूपमा भन्दा व्यवहारवादी सिद्धान्तले अभ्यासलाई, पुनर्बललाई, सहचार्यलाई, पुरस्कारलाई, दण्डलाई, नीति नियमको पालनालाई, आदत निर्माणलाई जोड दिन्छन् भनेर हामीले बुझ्नु पर्यो। तपाईहरु लोजिकल क्वेशन आउने भएको कारणले मैले भनेको कुरा बुझ्नुभयो भने मिस्टेक हुँदैन है। म त घमण्डैका साथ भन्छु कि यो सिकाइका सिद्धान्त मैले चाहिँ राम्रो पढाउन सक्दैन कसैले नि भन्ने मलाई घमण्ड छ के। यो सिकाइका सिद्धान्त ल सबै टपिक मैले राम्रो नपढाउँला, सबैमा म अब्बल छु भन्दैन। म कुनै टपिक मैले भन्दा राम्रो पढाउने सरहरु पनि हुनुहुन्छ, तर मलाई अलिकति बढी चासो भएको क्षेत्र खाली विद्यार्थीले जानेन भन्ने यही। मैले यसैमा बढी मैले डुबेर यसैमा बढी अध्ययन गरेको छु, अध्ययन यसैमा गरेछु। ल विद्यार्थीले खाली आदर्शवाद जानिएन हो, अन्डानी त्यसपछि तपाईको प्रकृतिवाद जानिएन भन्ने जहिले नि त्यही सोध्ने, त्यसैमा गहन अध्ययन गरे मैले। अनि विद्यार्थीले खाली यही सिकाइका सिद्धान्त जानिएन भन्ने यसैमा गहन अध्ययन गरे मैले। धेरै जसो विद्यार्थीहरूले यही प्रश्न बढी सोध्ने भएको कारणले कक्षा कोठाहरूमा देखि लिएर इक्जाम केन्द्रित विद्यार्थीहरूले यही सोध्ने भएको कारणले मेरो विशेष चासो पनि यही गयो के बढी। ल अब अर्को, अब संज्ञानवादी सिकाइ सिद्धान्त। संज्ञानवादीले हाम्रोमा यहाँ यो व्यवहारवादीले हाम्रो माइन्ड टेबुला रसा हुन्छ भन्छ। टेबुला रसा भनेको हाम्रो ब्ल्याङ्क हुन्छ हो, ब्ल्याङ्क हुन्छ हाम्रो माइन्ड, अनि हामीले अभ्यास गरेपछि केही कुरा सिक्दै जाने भन्छ व्यवहारवादीले। तर संज्ञानवादीले हामीसँग हाम्रो माइन्डमा तर्क गर्न सक्ने खुबी पहिल्यै हुन्छ भन्छ। संज्ञानवादीले के भन्छ, हाम्रो दिमागमा तर्क गर्न सक्ने खुबी जन्मेदेखि नै हुन्छ भन्छ संज्ञानवादीले। व्यवहारवादीले जन्मिँदाखेरि हाम्रो ब्ल्याङ्क हो, पछि अभ्यास गर्दै गएपछि हामीले सिकिँदै जाने हो भनेर व्यवहारवादीले भन्छ। यो थाहा थियो तपाईहरुलाई? तपाईहरुलाई थाहा थियो कि थाहा थिएन? व्यवहारवादीले भन्छ सुरुमा जन्मिँदा हाम्रो माइन्ड ब्ल्याङ्क हुन्छ, अभ्यासबाट हो र विभिन्न प्रयासहरूबाट हामीले हो अनुभवबाट ज्ञान प्राप्त गर्ने भनेर व्यवहारवादीले भन्छ। संज्ञानवादीले ठ्याक्कै उल्टो के भन्छ, हाम्रो माइन्ड टेबुला रसा हैन, ब्ल्याङ्क हुने हैन हाम्रो माइन्ड। हाम्रो माइन्डमा त इक्विप्ड हो, हाम्रो लोजिकल आइडिया हाम्रो माइन्डमा जन्मेदेखि नै हुन्छ भन्ने मान्यता छ। कुरा यता बुझ्नुस् है, यसले जन्मिँदाखेरि हाम्रो माइन्ड टेबुला रसा भन्छ। यसले जन्मिँदादेखि हाम्रो माइन्ड टेबुला रसा, टेबुला रसा भनेको ब्ल्याङ्क। यसले जन्मिँदाखेरि हाम्रो माइन्ड टेबुला रसा ब्ल्याङ्क हुन्छ भन्छ। तर संज्ञानवादीले ब्ल्याङ्क हुँदैन, हाम्रो जन्मिँदैखेरि हामीसँग तर्क गर्ने क्षमता हुन्छ भन्छ संज्ञानवादीले। र संज्ञानवादीले स्वतन्त्र सिकाइमा जोड दिन्छ, तार्किक सिकाइलाई जोड दिन्छ, समस्या समाधानमा आधारित सिकाइलाई जोड दिन्छ। अब प्रयत्न र भुलले पनि जोड दिन्छ नि भन्नुभएको छ त्यहाँ। प्रयत्न र भुलले भन्दा पनि समस्या दिने, विद्यार्थीले आफै समाधान गर्ने भन्ने अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। विद्यार्थीलाई समस्यामा छोड्दिने, समस्याको समाधान आफै गर्छन् भन्ने विधि प्रयत्न र भुल होइन। समस्या जस्तै चिम्पान्जीलाई कक्षाको के अरे एउटा बन्द कोठामा समस्या के देख्यौ, के समस्या भयो उसलाई, केरा झारेर खानु पर्यो, उसको लक्ष्य त केरा झारेर खाने हो। त्यो समस्या समाधान उसले आफैले गर्यो, अरूले सिकाउन परेन, आफ्नै तर्क लगाएर प्रयोग गर्यो चिम्पान्जीले। र स्वतन्त्र सिकाइलाई, तार्किक सिकाइलाई विद्यार्थीको सक्रिय सहभागितामा समस्या समाधानलाई जोड दिने है यसले संज्ञानवादीले।
यसमा जोड दिन्छ र संज्ञानवादीका अनुसार जहिले पनि सिकाइमा प्रत्यक्षीकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देख्ने, प्रत्यक्ष भोग्ने, प्रत्यक्ष अनुभव गर्ने हो। यसलाई हामीले प्रत्यक्षीकरण भनिन्छ। प्रत्यक्ष देखेर भोगेर र गरेर सिकिन्छ भन्ने मान्यता अन्तर्दृष्टि सिकाइ सिद्धान्तको लगायत संज्ञानवादी सिकाइ सिद्धान्तभित्र अन्तर्दृष्टि पर्छ के। अनि सही विकल्पको छनौट, हाम्रा धेरै विकल्प हुन्छन्, हाम्रा धेरै विकल्प मध्ये सही विकल्पको छनौट गर्नुपर्छ भन्ने मान्यता संज्ञानवादीले राखेको छ र संज्ञानवादीले जहिले पनि हाम्रा क्रियाकलापहरू लक्ष्य उन्मुख उद्देश्य केन्द्रित हुनुपर्छ भन्ने मान्यता संज्ञानवादीको सिकाइ सिद्धान्तले राखेको छ। कोहलरले चिम्पान्जीमाथि प्रयोग गरेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानवादी सिकाइ सिद्धान्तमा आधारित छ। चिन्तनशीलको विकास गराउने संज्ञानवादी तपाईको लोजिकल पावर, तार्किक क्षमता भनेन मैले, तार्किक चिन्तन, तार्किक भन्दा बुझ्ने चिन्तन भन्दा नबुझ्ने गर्नु भएन, तार्किक भन्दा बुझ्ने चिन्तन गर्दा नबुझ्ने भन्नु भएन। शान्ता आर्यालजी बुझ्नुभयो? यी दुईटाको अर्थ बुझ्नुभयो? चिन्तन र तार्किकको अर्थ। चिन्तन गर्ने भनेको नि के होला कसो होला भनेर तर्क गर्ने हो, तर्क गर्ने भनेको नि तर्क गर्ने हो। शान्ता आर्यालजी क्लियर? खै शान्ता आर्यालजीले के भन्नु भने चिन्तनशील तार्किक क्षमताको विकास गर्नु हो अनि चिन्तनशीलको विकास गर्नु संज्ञानवादी सिकाइ सिद्धान्त। अनि अब यसले प्रत्यक्षीकरण गरेर सही विकल्प लक्ष्य उन्मुख गरेर सिकाइ सिद्धान्त हुन्छ भने छ। निर्माणवादी सिकाइ सिद्धान्त यसैले प्रतिपादन गर्यो भन्ने होइन। निर्माणवादी सिकाइ सिद्धान्तको अवधारणालाई थप प्रश्न पार्न दिन पियाजेले खोजे र निर्माणवादी सिकाइ सिद्धान्तले सामाजिक अन्तर्क्रिया, सामूहिक सिकाइ, सामाजिकरण र सिकाइमा वातावरणको प्रभाव, धर्म संस्कृति परम्पराको प्रभाव महत्त्वपूर्ण हुन्छ भन्ने निर्माणवादी सिकाइ सिद्धान्तको अवधारणा छ र उमेर अनुसार सिकाइको प्रकृति पनि फरक फरक हुन्छ भन्ने निर्माणवादी सिकाइ सिद्धान्तको छ। अब समष्टिगत रूपमा भन्दा व्यवहारवादी सिद्धान्तले मेकानिकल लर्निङ, मेकानिकल अनि यान्त्रिक सिकाइ, अभ्यास गर्ने, पुनर्बल दिने, लोभका आधारमा सिकाउन लाउने, नीति नियमको पालना गर्ने। व्यवहारवादी सिद्धान्तले यान्त्रिक सिकाइ, संज्ञानवादी सिद्धान्तले तार्किक सिकाइ र निर्माणवादी सिद्धान्तले सामूहिक अन्तर्क्रियात्मक सिकाइ। यतिलाई जोड दिएको छ। ल लेख्नुस् त, लेख्नुस्। व्यवहारवादी सिद्धान्त इक्वल टु यान्त्रिक सिकाइ, संज्ञानवादी सिद्धान्त इक्वल टु तार्किक सिकाइ र निर्माणवादी सिकाइ इक्वल टु सामूहिक अथवा सामाजिक अन्तर्क्रियात्मक सिकाइ। लेख्नुभयो? तीनटा लेख्नुभयो? व्यवहारवादी सिकाइ सिद्धान्त यान्त्रिक सिकाइ लेखिहाल्नुहोस् त प्रदीप मिश्रजी। व्यवहारवादी सिकाइ सिद्धान्त इक्वल टु यान्त्रिक सिकाइ, के अरे भन्नुहोस् त? व्यवहारवादी सिकाइ सिद्धान्त इक्वल टु यान्त्रिक सिकाइ, संज्ञानवादी सिकाइ इक्वल टु तार्किक सिकाइ, निर्माणवादी सिकाइ सिद्धान्त भनेको सामाजिक अन्तर्क्रियात्मक सिकाइ। यसरी लेख्छु। अरु अन्तिममा के लेख्नुस् भने व्यवहारवादी सिद्धान्त यान्त्रिक सिकाइ, संज्ञानवादी सिकाइ तार्किक सिकाइ र निर्माणवादी सिकाइ निर्माणवादी सिद्धान्त भने संज्ञानवादी सिद्धान्त, निर्माणवादी सिद्धान्त। ल निर्माणवादी सिद्धान्तले सामाजिक अन्तर्क्रियात्मक सिकाइ। ल अब यो तीनटा कन्सेप्ट बुझ्नुभयो भने त तीनटाको के फरक रहेछ भन्ने व्यवहारवादी सिद्धान्तले यान्त्रिक सिकाइ, संज्ञानवादी सिद्धान्तले तार्किक सिकाइ, निर्माणवादी सिद्धान्तले सामाजिक अन्तर्क्रियात्मक सिकाइले जोड दिन्छ भनेर कुरो बुझ्नुभयो नि त। आर यु क्लियर? ल यति कुरा क्लियर भएपछि बल्ल अन्त बढे म। आर यु क्लियर अर नट? शान्ता आर्यालजी क्लियर हुनुभयो तपाईँ? यो तीनटा मध्ये तपाईले भनेको तार्किक सिकाइलाई अर्को के भन्नु पर्यो? चिन्तन। तर्क गर्नु चिन्तन गर्नु बराबर हो। ल
तर्क गर्नु। ल अगाडि बढ्छु है त म। अब व्यवहारवादी सिकाइ सिद्धान्त तर अब यो कुराहरू बुझ्नुभयो भने बल्ल बुझ्न सजिलो हुन्छ के। व्यवहारवादी सिद्धान्त भनेको त त्यही के अरे प्रयत्न र भूल, त्यही के अरे तपाईँको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, अनि त्यही के अरे व्यवहार, त्यही कार्यपरक सिकाइ सिद्धान्त रहेछ। यिनीहरूले यी अभ्यासमै आन्तरिक सिकाइलाई नै कि पुराना सिकाइले खाली घोक्ने, खाली यन्त्र जस्तो जे निर्देशन दिन्छ त्यही मान्ने, जे नीति नियम दिए त्यही मान्ने रहेछन् यिनले त। तर संज्ञानवादी सिकाइ सिद्धान्त होइन, स्वतन्त्र छोडेपछि विद्यार्थीलाई आफ्नो तर्क प्रयोग गर्न लगाउनु पर्छ भन्ने रहेछ। र निर्माणवादी सिकाइ सिद्धान्तले अहिलेको नयाँ परिवेश अनुसार खाली अन्तर्क्रिया गरेर सिक्ने भन्ने रहेछ भन्ने बुझ्नु पर्यो कि। ल अगाडि बढौँ। ल अब यसरी जाउँ। अब तपाईँ हामी कसरी जाउँ भने सुरुमा व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, यसलाई क्लासिकल कन्डिसनिङ थ्योरी भनिन्छ। ल क्लासिकल कन्डिसनिङ थ्योरी भनिन्छ। अब तपाईहरुलाई म यतातिर गएँ केमा गएँ यो भने यसलाई एसआर टाइप थ्योरी पनि भनिन्छ। एसआर टाइप, यहाँ पहिला स्टिमुलस र रेस्पोन्स हुन्छ भनेको। स्टिमुलस पहिला उत्तेजना हुन्छ अनि के हुन्छ प्रतिक्रिया रेस्पोन्स हुन्छ भनेको। यसलाई एसआर टाइप पनि भनिन्छ, यसलाई एसआर टाइप थ्योरी पनि भनिन्छ। पहिला उत्तेजना हुन्छ अनि प्रतिक्रिया हुन्छ भनेको एसआर टाइपले केही भने हैन, अरु कति झुकिनु पर्दैन। एसआर टाइपले पहिला उत्तेजना हुन्छ अनि प्रतिक्रिया हुन्छ भनेको तपाईहरु झुकिनै पर्दैन त्यसमा। एसआर टाइपले पहिला उत्तेजना अनि के हुन्छ प्रतिक्रिया। यस भनेको स्टिमुलस हुन्छ पहिला उत्तेजना भएपछि पछि प्रतिक्रिया हुन्छ। जहिले पनि प्रतिक्रियाले उत्तेजनालाई पछ्याउँछ, जहिले पनि प्रतिक्रियाले पछ्याउने, केलाई पछ्याउँछ उत्तेजनालाई पछ्याउँछ। यहाँ हेर यो प्रतिक्रियाले कसलाई पछ्याउँछ सधैं उत्तेजनालाई पछ्याउँछ। अब यसमा तपाईले यो सिकाइ प्रक्रिया हेर्नुस् है, धेरै जसो झुकिने यही हो सिकाइ प्रक्रिया। सिकाइ प्रक्रिया एउटा स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया। स्वाभाविक भनेको सबैमा हुने, सबैमा लागू हुने स्वाभाविक। यसलाई इंग्लिशमा भन्छ अनकन्डिसनल स्टिमुलस अनि अनकन्डिसनल रेस्पोन्स भन्छ यसलाई हो। स्वाभाविक अनकन्डिसनल भनेको केलाई जोड्यो, यहाँ यु जोड्यो, यहाँ सी जोड्यो, यहाँ एस जोड्यो, त्यसकारणले के भन्यो युसीएस भयो। यहाँ यु जोड्यो, यहाँ सी जोड्यो, यहाँ आर जोड्यो, त्यसकारणले के भयो युसीआर भयो। अब के भयो स्वाभाविक भनेको सबैलाई मिल्ने स्वाभाविक। सबैलाई मिल्ने के हो खाना देख्ने बित्तिकै सबैलाई के आउँछ रियाल आउँछ हो। यसकारणले यो स्वाभाविक भयो। स्टेप फर्स्ट यही हो, स्टेप फर्स्ट यही हो। यसको सिकाइ प्रक्रिया कसरी हुन्छ, पहिला स्वाभाविक उत्तेजना हुन्छ। स्वाभाविक उत्तेजनालाई इंग्लिशमा भन्छ अनकन्डिसनल स्टिमुलस, छोटकरीमा भन्छ युसीएस। स्वाभाविक प्रतिक्रियालाई भन्छ इंग्लिशमा अनकन्डिसनल रेस्पोन्स, छोटकरीमा भन्छ युसीआर। स्वाभाविक भनेको के हो त तपाईसँग नि मेल खाने, मसँग नि मेल खाने, अर्कोसँग नि मेल खाने, अर्कोसँग नि मेल खाने, सबैसँग मेल खाने भने स्वाभाविक हो। सबैलाई मिल्ने भने स्वाभाविक, सबैसँग मिल्दैन त्यो प्रक्रिया भने त्यसलाई अस्वाभाविक।
सबैसँग मेल खाने स्वाभाविक, सबैसँग जस्तै सबैसँग कसरी मेल खायो, खाना देख्ने बित्तिकै सबैको के आउँछ, रियाल आउँछ, स्वाभाविक। यस निर्माणवादी सिकाइ सिद्धान्त अनुसार नम्बर 1 हो कग्निटिभ डेभलपमेन्ट थ्योरी जिन पियाजेको हो क्या। निर्माणवादी सिकाइ सिद्धान्तको अन्तर्गत कग्निटिभ डेभलपमेन्ट थ्योरी जिन पियाजेको हो। जिन पियाजेको त्यो सिकाइ सिद्धान्त संज्ञानवादी सिकाइ सिद्धान्तमा आधारित होइन, त्यो निर्माणवादी सिकाइ सिद्धान्तमा आधारित संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त भनेको जिन पियाजेको। ल है त, यो स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया बुझ्नुभयो। यूसीएस र यूसीआर भनेको बुझ्नुभयो साथीहरू, यतितिर जानुहोस् त पहिला। यूसीएस र यूसीआर भनेको बुझ्नुभयो मित्रहरू, भन्नुहोस् त ल मलाई। तपाईहरु यो स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया भनेको बुझ्नुभयो। स्वाभाविक उत्तेजना सबैलाई हुने, स्वाभाविक उत्तेजना सबैसँग मेल खाने, यी जस्तै खाना। अस्वाभाविक प्रतिक्रिया सबैसँग मेल खाने, यी जस्तै खाना देखेर रियाल आउने, सबैसँग मेल खाने गरेर स्वाभाविक भएको। इंग्लिशमा यसलाई अनकन्डिसनल स्टिमुलस भन्छ स्वाभाविकलाई। स्वाभाविक प्रतिक्रियालाई अनकन्डिसनल रेस्पोन्स भन्छ। त्यसको छोटकरी रूप के भएको, अनकन्डिसनल स्टिमुलसबाट यूसीएस भएको, अनकन्डिसनल रेस्पोन्सबाट यूसीआर भएको। ल ल अब अर्को नम्बर 2 मा अब क्लासिकल कन्डिसनिङ थ्योरीलाई किन टाइप 1 थ्योरी भनिन्छ सर भनेर सोध्नुभयो। यस्ता टाइप 1 भन्दा सुरुमा प्रतिपादन भएकै थ्योरी यही हो हैन। सुरुमा यसैबाट अरु सिकाइका सिद्धान्तहरू प्रतिपादन गर्ने, यसैलाई व्याख्या विश्लेषण गर्ने सुरुवाती नै यहीबाट भएको कारणले यसलाई टाइप 1 भन्न खोजिएको। कुनै लोजिकल कारण छैन टाइप 1 भन्नको। टाइप 1 भन्नको कुनै लोजिकल कारण छैन। अब दोस्रोमा नि के हुन्छ, स्वाभाविक उत्तेजना। स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना भनेको के भयो, यूसीएस भयो। यसमा के जोडिन्छ, खाना प्लस घन्टी आउँछ, खाना प्लस घन्टी आउँछ। अनि यसमा के भयो फेरि, स्वाभाविक प्रतिक्रिया भयो। स्वाभाविक प्रतिक्रिया दोस्रो चरणमा। अब यसमा के हुन्छ, यूसीआर भनिन्छ। खाना र घन्टी देख्ने बित्तिकै के आयो, रियाल आयो। अब आयो तेस्रो चरण। अब हामी तेस्रो चरणमा जाउँ। तेस्रो चरणमा के हुन्छ, अस्वाभाविक उत्तेजना। अस्वाभाविक सबैसँग मेल खान अस्वाभाविक, यसलाई भन्छ कन्डिसनल, कन्डिसनल स्टिमुलस। अनि अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया कन्डिसनल रेस्पोन्स। अब इंग्लिशमा छोटकरीमा भन्दा के भयो, छोटकरीमा भन्दा सीएस, छोटकरीमा भन्दा के भयो, सीएस, सीआर भयो छोटकरीमा भन्दा। छोटकरीमा भन्दा सीएस र के भयो अरे, सीआर। अब यहाँ के हुन्छ, घन्टी, घन्टी भन्ने बित्तिकै के आउँछ, खाना। यो सबैसँग नमिल्ने भएको कारणले अस्वाभाविक भनेको। सब घन्टी बजाउने बित्तिकै सबैको खाना आउँछ त, आउँदैन नि। घन्टी बजाउने बित्तिकै सबैले सरी रियाल, रियाल सरी हेऱ्यो, रियाल है, रियाल खाना होइन, रियाल। घन्टी बजाउने बित्तिकै सबैको रियाल आउँछ, आउँदैन नि। घन्टी बजाउने बित्तिकै सबैको रियाल आउँछ, आउँदैन नि।
त्यसकारणले यसलाई अस्वाभाविक उत्तेजना भनेको सबैलाई मेल खाने स्वाभाविक, सबैलाई मेल नखान्ने अस्वाभाविक, सबैसँग मेल खान्छ स्वाभाविक, सबैसँग मेल खाँदैन अस्वाभाविक, सबैसँग मेल खान्छ स्वाभाविक, सबैसँग मेल खाँदैन अस्वाभाविक। जस्तै घन्टी बजाउने बित्तिकै सबैको मुखमा रियाल आउँछ र आउँदैन नि? जो अभ्यस्त भयो, जसलाई अभ्यास गरायो उसैको मात्रै रियाल आउँछ, हाम्रो त आउँदैन। सबैसँग मिल्ने भनेको खाना देख्ने बित्तिकै सबैको रियाल आउँछ, त्यो स्वाभाविक हो। सबैसँग मिल्दैन अस्वाभाविक हो। जस्तै घन्टी बजाउने बित्तिकै सबैको रियाल आउँछ त आउँदैन, त्यो अस्वाभाविक हो। स्वाभाविकलाई अनकन्डिसनल भन्छ, अस्वाभाविकलाई कन्डिसनल भन्छ। स्वाभाविकलाई अनकन्डिसनल भन्छ, अस्वाभाविकलाई कन्डिसनल भन्छ। उद्दीपक र उत्तेजना भनेको त्यही हो साथीहरु है। उद्दीपक भनेकै त्यही काममा अग्रसर गराउने तत्त्व उद्दीपक। उद्दीपक भनेको काम प्रति उत्तेजना गराउने, काम प्रति उत्प्रेरित गराउने त्यो तत्त्वलाई उद्दीपक भनिन्छ। काम प्रति उत्प्रेरित गराउने तत्त्वलाई उद्दीपक भनिन्छ। प्रदीप मिश्रजी बुझ्नुभयो उद्दीपक भनेको? कुनै पनि क्रियाले काम प्रति उत्प्रेरित गर्छ, क्रियाशील गराउँछ, त्यो प्रति के अरे उत्साह जगाउँछ भने त्यसलाई के भनिन्छ? उद्दीपक भनिन्छ। क्लियर? ल अब अभ्यासलाई जोड त दिइहाल्छ, मैले भनिहाल्छु। यो अभ्यास नगराइकन कसरी घन्टी बज्ने बित्तिकै रियाल आउँछ त? जति धेरै अभ्यास त गराइयो त्यही अभ्यासकै कारणले के हुने हो? धेरै अभ्यास गराएर त्यही अभ्यासको कारणले हो घन्टी बज्ने बित्तिकै रियाल आउने हो। अभ्यास त हुन्छ नै यहाँ। ल यो प्रक्रिया कतिको बुझ्नुभयो भन्नु त? अभ्यास त हुन्छ नै यहाँ, प्रक्रिया कतिको बुझ्नुभयो भन्नु त? ल हेर्नु त, तपाईहरु नडाटिकन भन्नु त। प्रक्रिया बुझ्नेले बुझे, नबुझ्नेले बुझिन भन्नु त। म बुझ्नु भएन भने फेरि बुझाइदिन्छु। बुझ्नेले बुझे, नबुझ्नेले बुझिन भन्नुहोस् त, म फेरि बुझाइदिन्छु। ल ल खै च्याटै छैन त। ल फेरि एकपटक सुन्नुहोस् है त। पहिलो प्रक्रिया हो कुकुरलाई एउटा बन्द कोठामा राखियो, घन्टीको आवाज सुनाउने, खाना र घन्टी सँगै दिने, अनि अन्तिममा खाना नभइकन घन्टीको आवाज पनि रियाल आउने। यही हो कुकुरको रियाल नाप्ने यन्त्रलाई किलोमिटर भनिन्छ। कुकुरको रियाल नाप्ने यन्त्रलाई किलोमिटर भनिन्छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन इभान बी प्याभलोभले कुकुरमाथि प्रयोग गरेर पत्ता लगाएका हुन्। 1904 मा पत्ता लगाएका हुन्। 1904 मा कुकुरमाथि प्रयोग गरेर शास्त्रीय सम्बन्धन प्रत्यावर्तन इभान बी प्याभलोभ, रसियाका वैज्ञानिक, यिनले पत्ता लगाएका हुन्। 1904 मा उनले नोबेल पुरस्कार पाए। यो सिद्धान्त प्रतिपादन गरेर होइन, पाचन प्रणालीको बारेमा अध्ययन गरेर उनले नोबेल पुरस्कार पाएका हुन्। यो बुझ्न पर्यो। अभ्यासमा धेरै जोड दिने प्रयत्न र भुल म भन्दैछु। कुनले कुनमा बढी जोड दिन्छ त म भन्दैछु नि। अब कुनले कुनमा बढी जोड दिन्छ म भन्दै, अभ्यासमा बढी जोड दिने प्रयत्न र भुल। ल एकपटक मैले भने है त। सुन्नुहोस् है, पहिला स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया हुन्छ। सबैसँग मेल खानेलाई स्वाभाविक भनिन्छ। जस्तै खाना देख्ने बित्तिकै रियाल सबैलाई आउँछ, सबैले खाना देख्ने बित्तिकै सबैको रियाल आउँछ। त्यसकारणले सबैसँग मिल्नेलाई स्वाभाविक उत्तेजना, सबैसँग मेल खानेलाई स्वाभाविक उत्तेजना, र सबैसँग मेल खाने प्रतिक्रियालाई स्वाभाविक प्रतिक्रिया। खाना स्वाभाविक उत्तेजना हो, रियाल खाना देख्ने बित्तिकै रियाल आउने भएको कारणले यो स्वाभाविक प्रतिक्रिया हो। अब यसलाई इङ्ग्लिसमा कसरी परिभाषित गर्यो? स्वाभाविक उत्तेजनालाई अनकन्डिसनल स्टिमुलस, स्वाभाविक प्रतिक्रियालाई अनकन्डिसनल रेस्पोन्स भन्यो। त्यसकारणले यसको सर्टकट रूप के भयो? युसिएस भयो। युसिआर भयो सर्टकट रूप। रियाल नाप्ने यन्त्र किलोमिटर,
रेल नाप्ने यन्त्र किलोमिटर, किलोमिटर। अनि स्वाभाविक उत्तेजना भनेको सबैसँग मेल खाने। अब खाना त छँदैछ यहाँ, खानासँगै घन्टी बजाउने, अनि मान्छेको रियाल आउँछ, खाना देख्ने बित्तिकै त्यहाँ खाना पनि छ, घन्टी पनि छ र रियाल आयो। अनि खाना र घन्टी सँगै दिएपछि अनि त्यो कुकुरलाई के बानी पर्यो, घन्टी बज्ने बित्तिकै खाना पनि सँगै हुन्छ भन्ने बानी पर्छ, अभ्यास गराएको के हो। अनि के हुन्छ, खाना र घन्टी सँगै बजाएपछि कहिले कहिले घन्टी मात्रै बज्यो भने पनि ल खाना आउँछ भनेर रियाल निकाल्छ त्यसले हो। यसलाई स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया भनेको त्यही अनकन्डिसनल स्टिमुलस, अनकन्डिसनल रेस्पोन्स भनेको। किनकि यहाँ खाना देख्ने बित्तिकै रियाल आयो, कुरो मिल्यो, रियाल नाप्ने यन्त्र किलोमिटर। अनि अस्वाभाविक उत्तेजना कन्डिसनल स्टिमुलस, यसलाई भनिन्छ घन्टी। घन्टी र रियाल सुन्नुहोस् है, अस्वाभाविक होइन, सबैसँग मिल्ने स्वाभाविक, सबैसँग नमिल्ने अस्वाभाविक। अनि घन्टी बजायो, घन्टी बजाउने बित्तिकै रियाल आउने कुरो सबैसँग मिल्दैन। जो अभ्यस्त छन्, जो बानी परेका छन् उसैलाई मात्रै आउँछ घन्टी बजाउने बित्तिकै रियाल। त्यस कारणले सबैसँग मेल खाने स्वाभाविक, सबैसँग मेल नखाने अस्वाभाविक। अस्वाभाविक उत्तेजना भनेको घन्टी बजाउनु हो, अस्वाभाविक प्रतिक्रिया भनेको घन्टीको आवाजमा मात्रै रियाल आउनु हो। र अस्वाभाविक उत्तेजनालाई इङ्ग्लिसमा कन्डिसनल स्टिमुलस भनिन्छ। यसको छोटकरी रूप CS हो। अनि अस्वाभाविक प्रतिक्रियालाई कन्डिसनल रेस्पोन्स भनिन्छ। यसको छोटकरी रूप CR हो। शर्त दिएको अस्वाभाविक कुरो बुझ्नुभयो। कुनै पनि शर्त राखेर, त्यो कन्डिसनल भनेकै शर्त राख्नु हो क्या। यस्तो कन्डिसन छ भनेको यस्तो शर्त छ भनेको हो क्या। स्वाभाविक भनेको शर्त रहित, अस्वाभाविक भनेको शर्त सहित। स्वाभाविक उत्तेजना कुनै शर्त राखिन्न, स्वाभाविक हुन्छ। स्वाभाविक उत्तेजना भनेको शर्त रहित, अस्वाभाविक उत्तेजना भनेको शर्त सहित। ल अनि यसको अब के भयो, हेर्नुहोस् है, UCS UCR CR भयो यसको। अब यसको के भयो, UCS UCR CR कसरी भयो भनेर बुझ्नुभयो। मेरा मित्रहरूले बुझ्नुभयो कि बुझ्नु भएन। अब यसको UCS UCR CR कसरी भयो भन्ने बुझ्नुभयो। मेरा साथीहरू UCS UCR CR कसरी भयो भने खै रेस्पोन्सै छैन, रेस्पोन्सै छैन। बुझ्नु भएको नबुझ्नु भएको केही थाहै भएन मलाई। यो UCS UCR CR किन भने यसलाई भन्ने बुझ्नुभयो। ल यो प्राविधिक साथीहरू त्यहाँ हाम्रो आदरणीय त्वया सर आउनु भयो भने मलाई जानकारी गराउनुहोस् है। मैले क्लास छोडिदिनुपर्छ उहाँहरू आउनुभयो भने। अब प्रदीप मिश्रजी शनिबार तपाईँलाई मैले अबदेखि टेस्ट लिन्छु, प्रासाको ट्याक्कै ऊ अनुसारै। प्रासाको शनिबार मैले परीक्षा लिन्छु अबबाट है। बुक चाहिने तयारी नै छ, पक्रिनुहोस् है। त बुकको बारेमा म तपाईँलाई जानकारी गराउँछु भोलि, बुकको बारेमा भोलि जानकारी गराउँछु। ल अब म जाउँ, अब म विशेषतातिर गएँ। यो UCS UCR CR भनेको बुझ्नुभयो। होइन, प्रासाको अशोक सर खासै वास्ता लाग्यो, राम्रो लागेन भन्नु हो। अब म जोडिन्छु नि त। सबै जीवनमा सबै कुरा राम्रो सोचेको त कहाँ पाइन्छ र। यस्तै हो हेर्नुहोस्, जीवन भनेको सम्झौता। सोधेको खोजे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, जस्तो सोचे उस्तै के भन्ने छ नि एउटा। सोचे जस्तो हुन्न जीवन भनेको कहाँ सोचेको जति सबै त यो लाइफमा कहाँ हुन्छ र। यस्तै छ। ल सोचे जस्तो हुन्न जीवन, जस्तो भोगे उस्तै हुन्छ, कुनै के जीवन भन्ने छ नि। ल
ल है त मेरो गीत राम्रो त राम्रै छ तर साथीहरूले अलिक टिकटक कम बनाइदिनु भयो कि अलि राम्रो राम्रो टुक्का छानेर टिकटक बनाइदिनु न ल अगाडि बढेँ है त म अब अगाडि बढेँ म म गएँ ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका विशेषताहरू अर्को गीत तपाईँको हाम्रो मैले भदौ 20 सम्म पब्लिस गर्छु एकदमै दामी छ नेक्स्ट सङ त नेक्स्ट सङ एकदमै राम्रो छ सन्देशमूलक पनि छ अर्को गीत चाहिने भदौको 20 भित्र अथवा 25 भित्रसम्म ढिलो भयो 25 भित्र ब्रोडकास्ट ल शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता हेर्नुहोस् अब एउटा ल उत्तेजनाको सामान्यकरण ल अब उत्तेजनाको सामान्यकरण भनेको उस्तै उस्तै उत्तेजनाहरू चिन्नु के जस्तै सेतो खरायोबाट डराएको बालक सेतै कपास देख्यो भने पनि डराउँछ भनेको उत्तेजनाको सामान्यकरण भयो क्या उस्तै उस्तै क्रिया उस्तै उस्तै वस्तुहरू देख्यो उस्तै उस्तै उत्तेजना देख्यो भने उस्तै प्रतिक्रिया गर्छ भने त्यसलाई के भनिन्छ उत्तेजनाको सामान्यकरण कुरो बुझ्नुभयो उत्तेजनाको सामान्यकरण एउटा विद्यालयमा असाध्यै इङ्ग्लिस टिचर कडा थियो अर्को विद्यालयमा गएर पनि त्यो इङ्ग्लिस टिचरसँग डरायो भने त्यो उत्तेजनाको सामान्यकरण कति एकदम क्लियर हेर्नुहोस् त कुरा एउटा रत्नमावि भन्ने विद्यालयमा थियो त्यो रत्नमावि विद्यालयमा असाध्यै इङ्ग्लिस शिक्षक कडा अनि अर्को महेन्द्र माविमा गयो महेन्द्र माविमा पनि इङ्ग्लिस शिक्षक देख्ने बित्तिकै ओहो यो इङ्ग्लिस पढाउनु त के हुन्छ कडा हुन्छ भन्यो भने त्यस्तो कन्सेप्ट बनायो भने उस्तै उस्तै एउटा उत्तेजनालाई अर्को उत्तेजनासँग पनि मेल खाने कुरा बनाउँछ भने त्यसलाई हामीले भनिन्छ उत्तेजनाको सामान्यकरण कति क्लियर कुरा देखिदिए भन्दैछु मैले उत्तेजनाको सामान्यकरण एउटा विद्यालयमा पढेको रत्नमाविमा पढेको विद्यार्थी इङ्ग्लिस शिक्षकले असाध्यै कडा गर्थ्यो महेन्द्र माविमा गएर पनि त्यो इङ्ग्लिस शिक्षक देख्ने बित्तिकै उसलाई ढक्क त्यही विगतको इङ्ग्लिस शिक्षकले पिटेको याद आयो भने त्यो इङ्ग्लिस शिक्षक कडै हुन्छ भन्ने सोच आयो भने त्यसलाई उत्तेजनाको सामान्यकरण भनिन्छ क्लियर क्लियर उत्तेजनाको सामान्यकरण बुझ्नुभयो भन्नु त साथीहरू बुझ्नु भएन म विभेदीकरणतिर जान्छु उत्तेजनाको सामान्यकरण बुझ्नु भयो भने म विभेदीकरणतिर जान्छु बुझ्नु भएन भने अर्कोतिर जान्छु फेरि यसैतिर जान्छु उत्तेजनाको सामान्यकरण है त तपाईँले यही सिकाइ सिद्धान्तसँग जोड्दा घन्टीको मिल्दो अरू आवाज घन्टीको आवाजसँग मिल्दो जुल्दो छ त्यो चिन्यो भने जस्तै अरू आवाज बजाउने बित्तिकै रियाल निकाल्यो घन्टीको जस्तै मान्यो भने त्यो उत्तेजनाको सामान्यकरण भयो बुझ्नुभयो मैले अरू केही बजाएँ थाल बजाउँदाखेरि घन्टी नै बज्यो भन्ने लाएर रियाल निकाल्यो भने त्यसलाई भन्छ उत्तेजनाको सामान्यकरण उस्तै उस्तै उत्तेजना एउटा उत्तेजना छुट्टा विभेदीकरण गर्न नसक्ने बुझ्नुभयो मैले थाल बजाउँदा नि घन्टी नै बज्यो भन्ने जस्तो लाएर रियाल निकाल्यो भने त्यो के भयो कुकुरले उत्तेजनाको सामान्यकरण यहाँभन्दा क्लियर त बनाउनु पर्दैन नि यहाँभन्दा क्लियर बनाउनु पर्दैन नि ल अर्को ल
उत्तेजनाको विभेदीकरण। अब उत्तेजनाको सामान्यकरण र सिकाइको सामान्यकरणमा फरक पार्दिनुहोस् भनेर फरक छुट्याउनुहोस् भनेर। सिकाइको सामान्यकरण भनेको एक ठाउँमा सिकेको ज्ञान अर्को ठाउँमा लगेर प्रयोग गरियो भने सिकाइको सामान्यकरण। एक ठाउँमा सिकेको ज्ञान अर्को ठाउँमा लगेर प्रयोग गरियो भने त्यो सिकाइको सामान्यकरण हो के। ल सिकाइको सामान्यकरण भनेको एक ठाउँमा सिकेको ज्ञान अर्को ठाउँमा गएर पनि के गर्न सकियो, प्रयोग गर्न सकियो भने सिकाइको सामान्यकरण हो। अब उत्तेजनाको विभेदीकरण जस्तै घन्टीको आवाज र हुस्टलको आवाज फरक छुट्यायो। कुकुरले घन्टीको आवाज र सिट्ठीको आवाज फरक छुट्यायो भने उत्तेजनाको के भयो, विभेदीकरण। कुरो बुझियो? अथवा एउटा बालकले सुन्नुहोस् है, एउटा बालकले कक्षा कोठामा डस्टरले हान्दा कसरी दुख्छ, लट्ठीले हान्दा कसरी दुख्छ भनेर फरक छुट्यायो भने त विभेदीकरण हो। लट्ठीले हान्दा त यहाँ यस्तो यो पुरै सानो भागमा दुख्छ हो, डस्टरले हाने त पुरैतिर त खासै दुख्दैन, लट्ठीले हान्दा अलिक बढी दुख्छ, डस्टरले हान्दा त खासै दुख्दैन भन्ने त्यो कुरा लट्ठीले र डस्टरले हान्दाखेरि फरक हुन्छ भनेर फरक छुट्याउन सक्यो भने त के भयो अरे, उत्तेजनाको विभेदीकरण। है त उत्तेजना विभेदीकरण बुझ्नुभयो? विभेदीकरण बुझ्नुहोस् त फरक छुट्याएको के उत्तेजनाको विभेदीकरण भनेको। जस्तै घन्टीको आवाजसँग सिट्ठीको आवाज छुट्याउनु त्यो भयो उत्तेजनाको विभेदीकरण। ल अब अर्को आयो नम्बर 3 विलोप। तो यसरी आउनु भएन मैले छोडेँ है त। विलोप अभ्यास भएन भने हराउँदै जान्छ रे के। जस्तै तपाईले कम्प्युटरको टाइप गर्नुभएको थियो 6 महिनासम्म छोड्नु भएन तपाईको के हुन्छ त टाइपिङ स्पिड घट्दै जान्छ, अन्तिममा गएर तपाईहरु बिर्सिनुहुन्छ। अनि कुकुरलाई पनि लगातार अभ्यास गरिएन भने अन्तिममा त्यसले त्यो प्रतिक्रिया के गर्छ, भुल्छ भन्न खोजेको। विलोप भनेको हराउँदै जानु। अभ्यास भएन भने हामीले सिकेका कुरा पनि के हुँदै जान्छन्, कमजोर बन्दै अन्तिममा त्यो हामीले भुलिन्छ। त्यसलाई हामीले भन्छ के अरे, विलोप भनिन्छ। ल त्यसलाई छिटो लान्छु, म नियमित हुन्छु भोलिबाट है। त्यसलाई सर नमस्कार। नमस्कार गुरु, नमस्कार। तपाईसँग सम्पर्क हुन सकेन मैले, सरी। अब मैले हजुरसँग सम्पर्क भोलि बिहान गर्छु। अब हस् हस् हस्। ल सरलाई छोडेर म गएँ, म अरु कुरा भोलि यसैमा भोलि कन्टिन्यू गर्छु है त साथीहरु। हस् सर, हजुरलाई सुम्पिएर म गएँ है त। ए हुन्छ, हस् हस्। आजको हाम्रो